आज को शनिवार हमी जोरधारा भन्ने ठाउँ को तल आछम खोला में बाटो लगभग ऊ तो घर भएको लाइन में त्यहाँबाट सट ये बाटो जान्छ। हामी चाहिँ बाटो को साइड बाट एउटा यस्तरी झरेर यताबाट झरेर सट तल खोला तीर आछम। यहाँ सुभाष खोला भयो, खोला यस्तो बगेर आछ सट यहाँबाट घुमे खोला उता तीर त्यो खोज तीर घुमे उता गछ। हामी अलिकति खोला यहाँ साइड लाछ फिर यतापट्टि फ्लो यता बस तर अलिअलि बगेको पानी यता जम्मा भएर बसेछ। त्यसको साइडमा हामीले आफ्नो सामान राखेछम। आज हाम्रो पिकनिक त्यही हुन्छ बवाल छ सुभाष के खिचेछौ बवाल छ बवाल आछ ल फोटो खिच्ने खालको लाइट रहेछ तर सुभाष र म रेस्टुरेन्ट सेसन जान पनि त्यस्तै हो कति जानु एउटै ठाउँहरु नयाँ ठाउँ कतै एक्सप्लोर गर्ने सोचाइले आएको हामी खास सोचे भन्दा दामी ठाउँ भेट्दैछ तर केही चाहिएन अलि हावा लाउन थाल्यो अहिले खोलाको हावा बग्ने ठाउँ चाहिँ त्यहाँ भयो यस्तरी यस्तरी हावा बगेर गएछ यता चाहिँ ठ्याक्क छेक्के छ क्या। अनि यहाँ तल चाहिँ हामीले आगो बालिरहेछौँ। यहाँ चाहिँ हल्का ससेजहरू यताउता बारबिक्यू गर्ने चिजहरू ल्याएछ हामीले सानो बारबिक्यू गरेर अनि गइन्छ। हामी चाहिँ टोपी मेरो टोपी लगाइदिइहालौँ। सो यो चाहिँ हाम्रो किचन भयो होइन दुईवटा ढुङ्गाको बिचमा कता गयो दुईवटा ढुङ्गाको बिचमा किचन छ अनि हाम्रो स्टोरेज चाहिँ यहाँ छ क्याबिनेट होइन त्यो पालभित्र चाहिँ हामीले आफ्नो बियर सियर के ल्याएको छ त्यो चाहिँ राख्नु मिल्छ त अनि बाँकी चाहिँ हाम्रो यो त आफ्नो वाल भइहाल्यो। सो ठाउँ चाहिँ यस्तो खालको छ पछाडि आगो बल्दैछ अनि ठ्याक्कै यो पहराको यतापट्टि चाहिँ जमेको पानी छ। यहाँ चाहिँ अलिकति अलिअलि प्लास्टिक छ यहाँ त्यो अलिअलि त्यहाँ डब्बा छ यहाँ अलिअलि प्लास्टिक छ तर बाँकी त सबै छ ठाउँ सही छ यहाँ। यो ठाउँ चाहिँ भैरवादेखि पाल्पा जाने बेला जोरधारा भन्ने ठाउँ आउँछ। जोरधारा भन्ने ठाउँ हो यो चाहिँ होइन जोरधाराको फेमस पकौडा बटुक खाने ठाउँहरू चाहिँ उता माथितिर देखिरहेको त्यो घरहरूको रेस्टुरेन्टहरूमा हो। अनि म चाहिँ जहिले पनि यो बाटो हिँड्दाखेरि चाहिँ त्यो माथिबाट खाने अनि तल चाहिँ यो खोलाहरू देख्थ्यो क्या प्लस नेपालको बाटोहरू त्यस्तै हुन्छ फेरि के अरे डाँडामा बाटो हुन्छ तल हेर्दा खोलासोला देखिन्छ अनि त्यो तल खोलामा जाँदा कस्तो होला भनेर चाहिँ एक्सपिरियन्स गर्नु चाहिँ एकदम त्यो एउटा फ्यान्टासी हुन्छ कि जसको पनि त थाहा होइन मेरो चाहिँ हुन्छ होइन। अनि त्यही म धेरै दिनदेखि सोचिरहेको थिएँ मैले यस्तो एउटा गर्छु भनेर यस्तो खोला छेउमा आउँछु भनेर आज ठाकुर जुट्यो आएको लास्टै मजा आइरहेको छ यहाँ चाहिँ चिसो चिसो हावा चलेछ अनि हामीलाई फेरि अलिकति आगोमा हल्का केही पोलेर खाऊँ भन्ने प्लान थियो अनि आगो बाल्नलाई चाहिँ यो खोला छेउमा फेरि धेरै हावा उड्ने भएर हावा लाग्ने भएर चाहिँ गाह्रो हुन्छ क्या रे। यहाँ चाहिँ कस्तो दामी ठाउँ पऱ्यो क्या यो ठ्याक्कै त्यो वाल जस्तो यो पहरा छ क्या पहराले गर्दा हावा छेक्दैछ अनि दाउरा साउरा पनि मजाले मिल्यो झिजाहरू पनि मिलेछ त्यहीँ टन्न त्यही ल्यायो बाल्यो सुभाष चाहिँ अलिक च्याम्पियन छ यो काममा सक्यो
अब मस्त कोइला भयो हैन पर एड गरम हैन त्यति भएपछि अब यसमा चाहिँ हाम्रो सामानहरु हल्का पोल्दै खाने गर्नु पर्छ ससेज पनि हल्का पाक्न सुरु गर्छ हैन ल यति के बारे छठ पूजा के आज त हिजो छठ पूजा आज तिहार को लगभग एन्डिङ हाम्रो यो तिहार सेलिब्रेसन को एन्डिङ हो के आज अहिले कति काम गर्छ हेर आगोको फ्लो लाई ठक्क छेक्दो छ हैन अति कन्ट्रोल गर्छ यसले सोफा सोफा वन सोफा टु इस बर्फी जाली है हार्डवेयर पसल 70-80 रुपया पाँच ये बारबिक्यू करना सही हो यहाँ यही माथि हमें अलग पकौड़ा लेकर जोरदारा को फेमस हो तेई भर इसमें अलग ललिपप हामीले खास रेस्टुरेन्टको खाना चाहिँ नखाने सोचे थियौँ आज तर हामीले चाहिँ चटनी नलागेको भएर चाहिँ हैन चटनीको लागि भए पनि अलिकति किन्यौँ के यो चाहिँ अनि चटनी चाहिँ अनि टन्ना हाल्न पढाछ हैन अरु चाहिँ हामीले पोल्ने चीजहरुमा चाहिँ सजिलो हुन्छ त्यसपछि चाहिँ हामीसँग 3 बोतल पानी एउटा आलु चिप्स त्यतिकै देखेर खान मन लाग्यो कार्ल्सबर्ग तर चैंपियंस एडिशन लिवरपूल को जिते वाला मैं लिवरपूल फैन है ते भर ये देखे किन्न पड़ह दुटा मत यो हो किवी फ्रूट यो हो अनार अर्क एटा किवी फ्रूट हमें सेफ साइड पोल्क लिया ससेज है मसु नहीं लियान अलग मन लगे आगो बाने मिलना नमिलना अब हम खास रेक्की मात्र आज के दिन अर्को किवी फ्रूट हाई ये अलग पच्के रहे पच्के सुरू में हमें ये तत्तातो पैक कर लिया चीज खा भैया आपको पकाने पड़ने चीज ये बिस्तार उ आगो में पका इस सुरू कर तेल तेल से प्याज को पकौड़ा मेरे फेवरेट हाँ अर्क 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 लेपी दिया जाए कत्रो थे तीस रुपया ओन्ली आज काटे हिजो ल फिर सुभाष सब मेरे चेयर ये पानी रियर वाला चैंपियंस 2020 है एलएफसी प्रोबेबली द बेस्ट टीम इन द वर्ल्ड भाई प्रोबेबली को ठाव में हटा स्योरली द बेस्ट टीम इन द वर्ल्ड लेख्नु पर्छ है हम आज सेफ सफिशियंट भर आए हमें चाहिए चीज सब एउटा बारबेक्यू पनि भइराछ शान्तिमा ससो सानोले आज समय उता लस भयो नि आस्तै से बफेरे केही चीज कुर्न परेन नि आगो बालियो कोइला कुर्न परेन ट्याक्क फोटो सोटो खिचेर आउने बित्तिकै ट्याक्क रेडी भयो क्या फेरि होइन कुनै चिजलाई लस भएन नि जेलाई लस हुनुपर्ने त्यसलाई लस भएन क्या आज कस्तो ठिक्क पारिदिइरहेको छ आगोको इन्टेन्सिटी पनि सब मिल्दैछ क्या आज साथ दिएछ क्या हम यो बारबेक्यू बना नया सिस्टम अलग इन्वेन्सन भाषा है सुभाष ने देखा यो रिवल्भर सिस्टम हो इसमें अब यह पाक्त यह ठैक्क पाको निकालने बितीक माथिबाट झर ठैक्क अब आँच कुछ पाक्ने हो सब भाग तल को निकालने बितीक आर बस्तरी कंटिन्ू होते जाता लास्ट में यह आप आने पर्दन।
हामी चाहिँ लगभग 3 बजे आइपुगे थियो अहिले 5:30 जति भछ धेरै बेर चाहिँ बस्न पाएन तर जति बस्यो रमाइलो भयो आज चाहिँ यही आउने होला त्यस्तो प्लान चाहिँ थिएन हैन रेक्की जस्तो आज चाहिँ जस्तो त्यो तल चाहिँ खोलाहरु देखे गरे हेर्न आथे हैन तर देश राम्रो साथ दियो ठाउँले अब अहिले चाहिँ यहाँ आगो सागो निभाइसक्यो हामीले अनि यहाँको अलिअलि फोहोर चाहिँ यो प्लास्टिक चाहिँ बोकेर जानुपर्छ छिटो रात पर्ने भएर पनि अलि झाउ भएछ गर्मीको बेला आएको भए चाहिँ अझै 1 घन्टा जस्तो बसिन्थ्यो अहिले बल्ल 5:15 भएछ 6:00 बसिन्थ्यो होला गर्मी टाइम जाडोको टाइम भएर चाहिँ अलि छिटो जानु पर्छ सिद्ध बाबाको बाटो अलिकति तनाव छ त्यही भएर चाहिँ छिटो गएकै राम्रो ल अब चाहिँ हामी फर्किँदै हो रमाइलो भयो 2 घन्टाको टाइम पास ठ्याक्कै 2 घन्टा बस्यो हामी 2 घन्टामा आगो बालेर बारबिक्यू गरेर एकछिन गफसफ गरेर नयाँ ठाउँ देख्यो बवाल छ ठाउँ यहाँ बवाल छ ठाउँ यहाँबाट अलिकति अगाडि चाहिँ हामीले बाइक पार्क गरेर ठाउँसम्म जान्छौँ अनि त्यसपछि चाहिँ घरतिर यहाँ चाहिँ पुरै यो ग्याबिन वालमा चढ्दै हिँड्नु परेछ टाढै पुगेको छ हामी त वा ऊ त्यो डाँडाको तल बाइक चाहिँ यहाँसम्म मात्र आएको थियो योभन्दा यता चाहिँ बाटो थिएन बाइक चाहिँ धन्न सक्छ चलिरहेछ अब यहाँबाट चाहिँ तुफान गतिमा भएर फर्किन्छौँ हामी ऊ त्यहाँ चाहिँ पुल बन्दैछ भाइ दाउ भविष्यमा चाहिँ यो पुल बनेर यता पानी चाहिँ यस्तरी जान्छ बाटो अब आज चाहिँ यहीबाट साइनिङ अफ हानिन्छ हामी साइनिङ अफ फ्रम जोरधारा विथ सुभाष एन्ड अनुप बाटो चाहिँ यस्तो छ पुरै ग्राभल बिच्छाको बाटो छ रिस्की छ त्यही भएर एकदम